हाई, आज हामी यो भिडियोमा चाहिँ भोक्याबुलरी क्वेसन कसरी गर्ने भन्ने कुराहरू चाहिँ हामी डिस्कस गर्छौँ। सो यसमा चाहिँ हामीले के कुराहरू गर्छौँ भनेदेखि भोक्याबुलरीको क्वेसन कसरी आउँछ हैन, त्यसको फर्मेट के हुन्छ र त्यो क्वेसनलाई कसरी एटेम्प्ट गर्ने र भोक्याबुलरीमा इम्प्रोभाइजेसन गर्नको लागि के गर्नुपर्छ त भन्ने कुराहरू हामी डिस्कस गर्छौँ। सो लेट्स स्टार्ट। सो फर्स्ट अफ अल क्वेसनको फर्मेट हेरौँ। क्वेसन चाहिँ कसरी आउँछ भन्दाखेरि फर्स्टमा दिने क्वेसनहरू चाहिँ यस्तो टाइपको हुने भयो। जस्तो यसमा चाहिँ के छ भनेपछि यहाँनिर क्वेसनमा हेर्नुभयो भने एज युज्ड इन द टेक्स्ट वाट डज द वर्ड क्वालिटी मोस्ट नियरली मिन्स भनेर भन्ने छ। यसमा चाहिँ वर्ड क्वालिटी भन्ने वर्ड चाहिँ टेक्स्टमा यहाँनिर दिएको छ हैन। भनेपछि यो यहाँनिर यो टेक्स्टमा युज भएको क्वालिटी भन्ने वर्डले चाहिँ नियरली के मिन गर्छ भन्ने कुरा चाहिँ यहाँ हामीलाई अप्सनमा दिएको छ। यो एउटा टाइपको क्वेसन भयो। अनि अर्को क्वेसनको फर्मेट भनेको यो ब्ल्याङ्क देखिन्छ यहाँनिर हैन। यो ब्ल्याङ्कमा चाहिँ कस्तो वर्ड चाहिँ एप्रोप्रिएट हुन्छ भन्ने कुरा चाहिँ क्वेसनले सोधेको छ। दुईटा डिफ्रेन्ट वेजमा क्वेसनहरू सोध्न सक्ने भयो। यो दुईटै स्टाइलमा चाहिँ हाम्रो भोक्याबुलरी क्वेसन हो, यसमा चाहिँ हामी झुकिनु भएन। अर्को कुरा चाहिँ के छ भने अब फ्याक्ट्सहरू हेरौँ है त। जस्तो अब तपाईँहरूको चाहिँ लिनियर टेस्टमा हामीले यसलाई बेस मानेर हेरेको र लिनियर र नन लिनियर टेस्टमा चाहिँ तपाईँहरूलाई डिफ्रेन्स थाहा छैन भनेदेखि माथि आइकनमा एउटा भिडियो राखिदिएको छ हैन, त्यसमा चाहिँ हेर्नु होला। र यो चाहिँ पेपर बेस्ड टेस्ट जुन 4वटा टेस्टहरू छ त्यो चाहिँ हाम्रो ब्लू बुकमा पनि छ र त्यो ब्लू बुकमा भएकै टेस्टहरू चाहिँ पिडिएफमा पनि दिएको छ। अब पिडिएफमा दिँदाखेरि चाहिँ जस्तो टेस्ट 1मा चाहिँ मोड्युल 1मा क्वेसन नम्बर 1 to 6 र अनि मोड्युल 2मा 1 to 7 गरेर टोटल 13वटा क्वेसन छ। त्यसै गरेर टेस्ट 2मा हेर्नुभयो भने 12वटा क्वेसन छ, टेस्ट 3मा पनि 12वटा र टेस्ट 4मा पनि 12वटा क्वेसन छ। यसरी यसलाई पर्सेन्टेजमा हेर्ने हो भनेदेखि यसको पर्सेन्टेजहरू यो छ र ओभरअल हेर्ने हो भनेदेखि हाम्रो एभरेजमा 18.55%। अब यसलाई भन्दाखेरि चाहिँ एराउन्ड 19% हैन। 19% भनेको अब आउट अफ 50 हैन, आउट अफ 50 19% भनेको एराउन्ड 9 to 10 क्वेसन्सहरू हुन्छ। भनेपछि यो भोक्याबुलरीले मात्रै तपाईँको एराउन्ड भनौँ न 9 to 10 क्वेसन्स या भने एराउन्ड 20% जति चाहिँ तपाईँको मार्क्स र क्वेसनको नम्बर चाहिँ यसले डिटरमाइन गर्छ भन्ने कुरा चाहिँ यो अब यसबाट पनि थाहा हुन्छ कि भोक्याबुलरी क्वेसन कतिको इम्पोर्टेन्ट छ त। सो अब यो स्याम्पल क्वेसनहरू कसरी गर्ने भन्ने कुरा पनि छ हैन। अब यसमा चाहिँ यो फर्स्ट क्वेसनलाई हेरौँ है त। अब यहाँनिर यो अघिकै क्वेसन हो, यसमा चाहिँ यो क्वालिटी भन्ने वर्डले चाहिँ क्लोजली के मिन गर्छ भनेपछि अब यो सेन्टेन्सलाई हेर्ने हो भने दिस क्वालिटी वाज कन्टिन्युअली ब्रेकिङ थ्रु हिज पङ्क्टिलियस म्यानर भनेको केयरफुल म्यानर भनेको इन द सेप अफ रेस्टलेसनेस हैन। भनेपछि उसको केयरफुल नेचरलाई यसले चाहिँ के गरिरहेछ भने ब्रेक गरिरहेछ केयरफुल नेचरलाई र त्यो चाहिँ के भइरहेछ भने एउटा रेस्टलेसनेस भन्ने कुरामा चाहिँ कन्भर्ट भइरहेछ। र यसलाई हेर्दाखेरि चाहिँ अब यहाँनिर यो एउटा वर्ड प्रोनाउन डिस भन्ने रेफर भएको छ। डिस भन्ने बित्तिकै अब हामीले अगाडि केलाई रेफर गरेछ त्यो कुरामा जाउँ र अगाडिको सेन्टेन्स हेर्ने हो भने यो सेन्टेन्स चाहिँ स्टार्ट हुन्छ जस्तो यहाँ अगाडिबाटै जे ग्याट्सबी वाज ब्यालेन्सिङ हिमसेल्फ अन द ड्यासबोर्ड अफ हिज कार विथ द्याट रिसोर्सफुलनेस अफ मुभमेन्ट द्याट इज सो पिक्युलियरली अमेरिकन है। पिक्युलियरली अमेरिकन भनेको छ। अब यो पिक्युलियरली अमेरिकन भन्दाखेरि चाहिँ हाम्रो अब यो प्रेस्टिज या भने एकम्प्लिसमेन्ट भन्नेतिर या भने स्ट्यान्डर्ड भन्नेतिर पनि जान्छ। र आई सपोज विथ द एब्सेन्स अफ लिफ्टिङ वर्क अफ लिफ्टिङ वर्क होइन, लिफ्टिङ वर्क चाहिँ नगरेको भएर इन हिज युथ इभन मोर विथ द फर्मलेस ग्रेस अफ आवर नर्भस स्पोरेडिक गेम्स भनेको चाहिँ इरेगुलर गेम्सले गर्दाखेरि उसको चाहिँ के भइरहेको छ भनेपछि रेस्टलेसनेस देखिरहेको छ। भनेपछि अब यो रेस्टलेसनेस देखेछ भन्ने कुरा पोइन्टलाई यहाँ पोइन्ट आउट गरिरहेछ भनेपछि त्यो इरेगुलर गेम्सको कारणले भनेपछि यो यहाँनिर हामीलाई चाहिने वर्ड चाहिँ नेगेटिभ देखिन्छ है, नेगेटिभ देखिन्छ। र अब यो नेगेटिभ देखेपछि अब यहाँनिर प्रेस्टिज भन्ने एन्सर हुने चान्स भएन र एकम्प्लिसमेन्ट पनि हुँदैन। अब यो स्ट्यान्डर्ड भन्ने कुरा पनि भएन। भनेपछि यो चाहिँ एउटा एन्सर चाहिँ के हुनसक्छ भने यो चाहिँ क्यारेक्टरिस्टिक, यो चाहिँ एउटा उसको बिहेभियर या भने म्यानर भन्ने चाहिँ हुनसक्यो। यो एउटा वे हो। अर्कोमा चाहिँ यो फिल इन द ब्ल्याङ्क्स फर्मेटमा हेर्ने हो भने यहाँनिर एउटा के दिएको छ भने दिएको छ यो कोलोन पछाडि एकचोटि हेरौँ है त। द ल्याङ्ग्वेज ह्याज द सेम प्लिजेन्ट म्युजिकल है,
प्लेजेन्ट म्युजिकल क्वालिटी गरे है ल्याङ्ग्वेज अन द पेज हैन पेजमा चाहिँ प्लेजेन्ट म्युजिक क्वालिटी रहेछ एज इट डज वेन पर्फर्म बाई फी हैन फीले पर्फर्म गर्दाखेरि जस्तो म्युजिक आउँछ त्यो पेजमा पनि त्यस्तै प्लेजेन्ट म्युजिकल क्वालिटी रहेछ भनेपछि अब त्यो स्कलरली हुने कुरा भएन हैन यो जारिङ पनि त्यसमा फिट इन हुँदैन हैन अनि यो पर्सनल हुने कुरा भएन यो चाहिँ के हुने भयो भन्दाखेरि मेलोडी हुने हैन सो दिस इज हाउ वी क्यान आइडेन्टिफाई द एन्सर इन द भोक्याबुलरी क्वेसन है भोक्याबुलरी क्वेसनमा अब जसरी यहाँनिर यो कोलनले जसरी कन्टेक्स्ट दिइरहेछ हैन त्यस्तै गरेर अब यो कन्टेक्स्टमा चाहिँ कहिलेकाहीँ लजिक पनि युज भइरहेको हुन्छ लजिक भनेको जस्तो वर्डहरू दिएको हुन्छ जस्तो हाउएभर भयो बट भयो हैन अब यहाँनिर हाउएभर भनेर अब यहाँनिर केही पोइन्ट चाहिँ मेन्सन गरेको भए यो चाहिँ फेरि के हुन्थ्यो भने यहाँनिर युज भएको जुन पोइन्ट हुन्छ हाउएभर युज गरेर त्यो भन्दा ठ्याक्कै यहाँनिर चाहिँ अब यो ब्ल्याङ्कमा चाहिँ के हुन्छ त भन्दाखेरि अपोजिट हुने चान्सेस चाहिँ हाई हुन्छ हो यो नेचर्सहरू चाहिँ हामीले हेरियो भनेदेखि या भने यसलाई हामीले कन्टेक्स्ट मान्न सक्यो यो कन्टेक्स्टहरूमा चाहिँ टेक्स्टमा दिएको जुन कन्टेक्स्टहरू छ त्यसलाई बुझ्यो भनेदेखि मिनिङ चाहिँ के हुनसक्छ या भने एन्सर के हुनसक्छ भन्ने कुरा हामीले इजिली आइडेन्टिफाई गर्न सकिन्छ सो अब अर्को कुरा अब कसरी इम्प्रुभ गर्ने त भोक्याबुलरी क्वेसनमा भन्ने कुरा आयो अब यसमा इम्प्रुभ गर्दाखेरि मेनली दुईटा कुरा हेरौँ मेनली दुईटा कुरामा चाहिँ के छ भने फर्स्ट अब हामीलाई चाहिँ स्याटमा कुन लेभलको टेक्स्टहरू आउँछ भन्ने कुरा फाइन्ड आउट गर्नु पर्यो अब यो कुरा तपाईँले हेर्नुभएको छैन भनेदेखि स्पेसिफिकेसनमा चाहिँ मैले योभन्दा अगाडिको स्पेसिफिकेसन भिडियोमा चाहिँ यो कुराहरू मैले भनेको पनि छु हामीलाई आउने भनेको लेभल चाहिँ भनेको ग्रेड 6 to 8 अनि 9 to 11 र 12 to 14 यो चाहिँ स्कुलको ग्रेड्स या भने क्लास भनौँ न यसलाई इजी भन्नुभयो भने यसलाई मिडियम भन्न सकिएला यसलाई चाहिँ डिफिकल्ट भन्न सकिएला भनेपछि यो तिनटै लेभलको टेक्स्टहरू चाहिँ आउने गर्दछ हामीलाई अनि त्यसपछि गएर अब त्यसो भए कुन कुन सब्जेक्ट म्याटरको आउँछ त भन्दाखेरि अब हामीलाई ह्युम्यानिटिज हैन साइन्स अनि सोशल स्टडिज र हिस्ट्री यो सोशल स्टडी र हिस्ट्री भन्ने बित्तिकै तपाईँले युएसए को भन्ने बुझ्नु पर्यो हैन अनि त्यसपछि गएर लिटरेचरबाट पनि प्यासेजेस आउँछ भनेपछि अब हामीले यो सबै डिसिप्लिनको हैन यो चारवटै डिसिप्लिनबाट टेक्स्टहरू आउँछ भनेपछि यो चारवटै टेक्स्टको चाहिँ या डिसिप्लिनको चाहिँ हामीलाई एटलिस्ट पनि हामीलाई बेसिक वर्ड लिस्टहरू चाहिँ थाहा हुनु पर्यो अब त्यो वर्ड लिस्टहरू कहाँबाट डाउनलोड गर्ने कसरी डाउनलोड गर्ने भन्ने कुरा चाहिँ मैले लिङ्कहरू मैले 7 रिसोर्सेसको भिडियोमा पनि राखिदिएको छु त्यो माथि आइकनमा पनि राखिदिएको छ त्यो चाहिँ हेर्नु होला सो यो चाहिँ सब्जेक्ट म्याटर भयो हैन यो सब्जेक्ट म्याटरको अब यो लेभलको चाहिँ हामीलाई भोक्याबुलरी आउँछ भनेपछि यही बेसिसमा यही वेमा चाहिँ हामीले प्रिपेयर गर्नु पर्यो अनि अर्को सेकेन्ड पोइन्ट के छ भन्दाखेरि एउटा रिसर्चले के देखाउँछ भनेपछि जस्तो स्याट चाहिँ कुन लेभलको भोक्याबुलरीहरू आउँछ भन्दाखेरि अब यहाँनिर एउटा दिएको छ यो लेभल यसो तान्दाखेरि हेर्ने हो भनेदेखि यो लगभग भनौँ न यो 900 छ भनेदेखि 950 एलदेखि लिएर हैन अब यसलाई यसरी तान्दै गर्दाखेरि लगभग 1500 हैन 1400 एल छ भनेदेखि एराउन्ड 950 देखि लिएर 1350 एल को चाहिँ बीचको हामीलाई टेक्स्टहरू आउँदो रहेछ एल भन्नाले यो भोक्याबुलरीको लेभललाई लेक्जाइलकोले एल युनिटमा चाहिँ काउन्ट गर्छ र हामीले कुन लेभलको टेक्स्टहरू आउने गर्छ त भन्ने कुरा यो रिसर्चबाट पनि देखाउँछ भनेपछि यसले चाहिँ के देखाउँछ भने अब हामीले कुन लेभलको टेक्स्टहरू पढ्नु पर्यो त अब यसलाई के गर्नु पर्यो भने हजुरहरूले आफ्नो एउटा लेक्जाइल या भने भोक्याबुलरीको लेभल कहाँ छ हैन त्यो अनुसारले चाहिँ तपाईँहरूले अब यो लेभलको टेक्स्टहरू पढ्नु पर्यो किनभने स्याटमा चाहिँ हामीलाई यो लेभलमा चाहिँ टेक्स्टहरू आउने गर्दछ भनेपछि अब यही लेभलको भोक्याबुलरी पनि आउने भयो हैन अनि त्यो भएको भएर हामीले यो लेभलको टेक्स्टहरू पढ्यो भनेदेखि अनि बल्ल हामीलाई चाहिँ भोक्याबुलरीसँग चाहिँ भोक्याबुलरी क्वेसनलाई डिल गर्नलाई सजिलो हुने भयो अब यो लेभलको टेक्स्ट कहाँ खोज्ने कसरी खोज्ने भन्नको लागि चाहिँ म त्यसको लिङ्क चाहिँ डेस्क्रिप्सनमा राखिदिन्छु त्यो चाहिँ तल हेर्नु है त सो यो चाहिँ सेकेन्ड पोइन्ट भयो थर्ड अब के छ भनेपछि अब हामीले भोक्याबुलरी क्वेसन कसरी गर्ने भन्दाखेरि अब एउटा टेक्निक चाहिँ के पनि छ भनेपछि वर्ड एनालाइसिस भन्ने पनि निकै नै युज भएको देखिन्छ जस्तो अब वर्ड एनालाइसिस भनेको यसमा चाहिँ हामीलाई बेसिकली तीनटा कुराहरू थाहा हुनु पर्यो यसमा चाहिँ रुट भन्ने हुन्छ अनि त्यसपछि गएर प्रिफिक्स भन्ने हुने कुरा अनि अर्को चाहिँ सफिक्स भन्ने हुन्छ यो तीनटा कुराहरू चाहिँ थाहा भयो भने कुनै पनि वर्ड चाहिँ फर्मेसन हुँदाखेरि चाहिँ अब भनौँ न हुन्छ जस्तो अब इक्जाम्पल जस्तो यो प्रोलङ भन्ने वर्डको मिनिङ मलाई थाहा छैन ल मानिलिउँ भने एकछिनमा चाहिँ जस्तो लङ भन्ने वर्डको चाहिँ यो चाहिँ रुट भयो अनि प्रो भनेको चाहिँ यो प्रिफिक्स भयो
अब लङ भनेको चाहिँ यसले चाहिँ ड्युरेसन भन्ने बुझाउँछ भनेपछि प्रो भनेको प्लस एडिसनल भनेपछि एडिसनल टाइम या भने एडिसनल ड्युरेसन भनेको चाहिँ त्यसको मिनिङ चाहिँ के हुन्छ भनेपछि प्रोलङ भनेको होइन। सो भनेपछि यहाँनिर यो प्रिफिक्स र यो रुटको मिनिङलाई हामीले मिक्स गरेर अनि हामीले वर्डलाई एनालाइसिस गर्न सक्यौँ। यो चाहिँ कतिखेर काम लाग्छ भने जतिखेर कुनै एउटा वर्ड भनौँ न हामीलाई चाहिँ गाह्रो भयो भने होइन या भने त्यो वर्डको मिनिङ हामीलाई थाहा छैन भनेपछि हामीले यसमा यो मेथडबाट चाहिँ हामीले डिल गर्न पनि सक्यौँ होइन। अनि अर्को एउटा वर्ड चाहिँ यो जेलर जस्तै अर्को पनि वर्ड हेरौँ। जस्तो अब यसमा चाहिँ जेल चाहिँ तपाईँको रुट वर्ड भयो अनि लट चाहिँ तपाईँको यो सफिक्स भयो होइन। अनि यो जेल भनेको इन्थुजियाजम भयो, लट भनेको धेरै भयो भनेपछि एक्सेसिभ इन्थुजियाजम भनेको चाहिँ जेलट हो। सो यसरी चाहिँ हामीले मिनिङ डिराइभ गर्न सक्यो वर्ड एनालाइसिसको थ्रुबाट। यो कतिखेर गर्न सकिन्छ भन्दाखेरि कुनै वर्डको मिनिङ हामीलाई थाहा भएन भनेदेखि होइन के हुनसक्छ त भन्ने कुरा एउटा गेस गर्न सक्यो। सो अब लास्ट एउटा पोइन्ट के छ भनेपछि तपाईँहरूलाई भोक्याबुलरी एन्हान्स गर्नु पऱ्यो भने होइन या भने डिफ्रेन्ट डिसिप्लिन्सको भोक्याबुलरी एन्हान्स गर्नु छ भनेदेखि हामीले जति सक्दो वाइडली हामीले स्टडी गर्नु पऱ्यो। वाइडली भन्नु मैले किन भने भन्दाखेरि जस्तो म साइन्सको स्टुडेन्ट हो भनेदेखि मैले चाहिँ अब लिट्रेचरको प्यासेज पनि इक्वली पढ्नु पऱ्यो होइन। मैले चाहिँ सोसल स्टडी या पनि हिस्ट्री, अब त्यो फेरि सोसल स्टडिज र हिस्ट्री भन्ने बित्तिकै युएसको सोसल स्टडिज र हिस्ट्रीलाई बेस मानेर हामीले बेसिकली चाहिँ के छ त भने त्योसँग रिलेटेड टेक्स्टहरू पढ्नुपर्ने भयो होइन। त्यस्तै लिट्रेचरको पनि हामीले टेक्स्टहरू पढ्नुपर्ने भयो होइन। म साइन्सको स्टुडेन्ट या भने म म्यानेजमेन्टको स्टुडेन्ट, मलाई लिट्रेचर चाहिँदैन, म पढ्दिनँ भन्न पाइएन किनभने यो क्वेसन नै अब हाम्रो लगभग भनौँ न भोक्याबुलरीमा 20% जति त अब तपाईँको भोक्याबुलरी क्वेसनबाटै आउँछ भनेपछि अनि अरू क्वेसनमा पनि हामीले पढ्नुपर्ने हुन्छ। सो द्याट अब भनौँ न कुनै एउटा स्टुडेन्टको चाहिँ ल भनौँ न 1100देखि ल 1200 आइरहेछ भनेदेखि उसले चाहिँ 2 देखि 3 महिना चाहिँ मजाले होइन यो लेभलको टेक्स्ट खोजेर चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। नत्र भने हामीलाई चाहिँ जस्तो भोक्याबुलरी मात्र क्वेसन नभएर अरू सबै क्वेसनमा चाहिँ हामीलाई डिफिकल्टी हुने हुन्छ। सो दिस इज हाउ we can improvise our vocabulary level है। रिसर्चको रेफरेन्सेसहरू हो। Thank you very much for watching.